नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। सधैँझै खेमराज ढकाल तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई चाहिँ कक्षा 6 को नेपाली विषयको जुन पाठ 2 अन्तर्गतको जो हाम्रो कथा छ त्यो कथाको व्याकरण अभ्यास गराउन गइरहेको छु। अब यहाँ हेर्नुहोस् त, यो व्याकरण अभ्यासमा यहाँ भाषिक संरचना र वर्णविन्यास भनेर लेखिएको छ। ल पढौँ न त के रहेछ। कक्षा 6 का विद्यार्थीहरूको फुटबल खेल्ने कार्यक्रम सम्बन्धी कुरा हुँदै थियो। उक्त छलफलमा कक्षा शिक्षक फाल्गुनी र कक्षाका सबै विद्यार्थीहरू सहभागी थिए। एक कुनामा 2 जना विद्यार्थी कुरा गर्दै थिए। रत्नमानले भनेछ, सरोज तिमी फुटबल नखेल्ने हो र? सरोजले भनेछ, तिमीहरू नै खेल, आफै टोली बनाऊ, मलाई खेल्न मन छैन। 2 जनाको कुरा सुनेपछि गुरुआमाले भन्नुभयो सरोजलाई सम्झाउँदै, के भन्नुहुन्छ त? हेर सरोज, कुनै पनि खेल सबै मिलेर खेल्नुपर्छ। त्यसैले आज म, हामी, त, तिमी, तपाईँ, हजुर, यो, त्यो, आफू, अरू भन्दै नबसौँ, सबै मिलेर खेलौँ। अनि पेम्बाले भनिसे, जो खेल्दैन त्यसलाई किन कर गर्ने गुरुआमा? बरु को खेल्ने, को नखेल्ने नाम टिपौँ न। को टोली नेता बन्ने पनि छलफल गरौँ। कसले के गर्ने हो त्यसको सूची बनाऊ। सबैले पेम्बाको कुरामा सहमति जनाए भनेर भनेको छ। अब यहाँ हेर्नुहोस् त, जुन तपाईँहरूले यो रेखाङ्कन गरिएको शब्दहरू देख्नुभयो, तिमी, तिमीहरू, आफै, म, हामी, त, तिमी, तपाईँ, हजुर, यो, त्यो, आफू, अरू, सबै, जो, त्यस, को, के हो, यस्ता शब्दहरूलाई हामी सर्वनाम भन्छौँ है। कुनै पनि नाम शब्दलाई जनाउन आउने शब्दलाई हामी के भन्ने रहेछौँ त? सर्वनाम भन्ने रहेछौँ है। तपाईँहरूलाई थाहा नै छ, म, हामी, तिनी, तिनीहरू, ऊ, उनीहरू हैन, जो, जे, जुन, जोसुकै, जेसुकै, यो, त्यो, यी, ती, यिनीहरू, तिनीहरू, यहाँ, वहाँ, के, को, कुन, कोही, कुनै हो, यस्ता खालका शब्दहरूलाई हामी सर्वनाम भन्छौँ है। ल अब तपाईँहरूले सर्वनाम भनेको के हो त त्यो बुझ्नु पर्यो है। सर्वनाम भनेको चाहिँ नामको सट्टामा प्रयोग हुने शब्दलाई हामी सर्वनाम भन्छौँ, जुन उदाहरण हामीले अहिले हेऱ्यौँ। अब यहाँ हेर्नुहोस् त, 1 नम्बरको अभ्यासमा छ, माथिको कुराकानी मनमनै पढ्नुहोस्। त्यहाँ रेखाङ्कन गरिएका शब्द नामका सट्टामा प्रयोग भएका छन्। नामका सट्टामा प्रयोग हुने यस्ता शब्दहरू सर्वनाम हुन्। यी सर्वनाम शब्दलाई नदोहोऱ्याइकन टिपोट गर्नुहोस् भनेर भनेको छ है। अब हामीले यो टिपोट त गऱ्यौँ होला है, भाइ बहिनीहरूले आफ्नो कापीमा टिप्नुहोस्, लेख्नुहोस् है त। ल अब यहाँ हेर्नुहोस् त, अभ्यास नम्बर 2 छ। यहाँ के भनिएको छ? वाक्यमा आएका सर्वनाम चिनेर खाली ठाउँमा लेख्नुहोस् भनेको छ। अब यहाँ हामीलाई तल वाक्यहरू दिएको छ। यी वाक्यमा आएका सर्वनामहरू हामीले चाहिँ भर्नुपर्नेछ हैन। कुन सर्वनाम भर्दा चाहिँ ठिक हुन्छ, अथवा यहाँ कुन सर्वनाम हो त्यो हामीले पत्ता लगाएर लेख्नुपर्नेछ है। ल हेरौँ, क नम्बरमा हेरौँ त, जो मेहनत गर्छ त्यो सफल हुन्छ भनेको छ। भनेपछि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो जुन जो भन्ने शब्द छ र यो त्यो भन्ने शब्द छ, यो के हो त? सर्वनाम हो। त्यही भएर यहाँ कोष्टकमा जो र त्यो भनेर यसरी लेखिएको छ। भनेपछि बुझ्नुभयो कुन सर्वनाम हो, त्यो सर्वनामलाई तपाईँले त्यहाँ लेख्नु पर्यो है। ल अब हेरौँ त, अर्को वाक्यमा निमा जे किन्छे पासाङ पनि त्यही किन्छ भनेको छ। भनेपछि यहाँ कुन सर्वनाम हो? जे र त्यही है। निमा जे किन्छे पासाङ पनि त्यही किन्छ हो कि होइन? त्यही भएर यहाँ एउटा जे भन्ने सर्वनाम रहेछ,
अर्को त्यही भन्ने सर्वनाम रहेछ। यसरी तपाईँहरूले लेख्नु पर्यो है यो खाली ठाउँमा। अब अर्को वाक्यमा जाउँ। अर्को वाक्य छ भाइ बहिनीले जसलाई भेटे दाजु दिदीले त्यसलाई भेटेनन् भनेको छ। भनेपछि यहाँ के हुन्छ त, हेर्नुहोस् त, भाइ बहिनीले जसलाई भेटे दाजु दिदीले त्यसलाई भेटेनन्। त्यसैले यहाँ यो जुन जस र त्यस भनेको छ नि, यो जस र त्यस भनेको के हो त, हाम्रो सर्वनामहरू हो है। तपाईँले यहाँ लेख्न सक्नु पर्यो जस र अर्को त्यस है, जस र त्यस, यसरी तपाईँहरूले लेख्नुहोस् ल। अब अर्को वाक्यमा जाउँ। घ नम्बरको वाक्यमा छ जसले मह काट्छ उसले हात चाट्छ भनेर भनेको छ। भनेपछि यहाँ के सर्वनाम हुन्छ भन्नुहोस् त, यी जसले मह काट्छ उसले हात चाट्छ। यहाँ जसले र उसले भन्ने शब्द के हो, सर्वनाम हो है। त्यही भएर तपाईँहरूले यहाँ कोष्टकमा लेख्नु पर्यो जसले र अर्को उसले, यो चाहिँ सर्वनाम शब्दहरू है त ल। अब अर्कोमा जाउँ। ग नम्बरमा फेरि हेरौँ त। सरिकाले जे भनिन् प्रियङ्काले उही गरिन् भनेको छ हो। अब यहाँ कुन सर्वनाम हो त, यो हामीले पत्ता लगाउनु पर्ने छ है। यहाँ हेर्नुहोस् जे र यहाँ छ उही हो। यो जुन जे भन्ने शब्द छ र यहाँ उही भन्ने शब्द छ, यो के हो, यो सर्वनाम हो है। त्यही भएर हामी लेख्नुपर्ने हुन्छ सरिकाले जे भनिन् प्रियङ्काले उही गरिन्। त्यसैले यहाँ जे र उही चाहिँ सर्वनाम रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। यहाँ जे लेख्नुहोस्, यहाँ उही लेख्नुहोस्। कुरा बुझ्नुभयो ल। अब अर्को वाक्यमा हेरौँ हामीहरू। जो अगुवा छ त्यसले गलत काम गर्नु हुँदैन भनेको छ। भनेपछि यहाँ कुन कुन सर्वनाम होला त भाइ बहिनीहरू, हो ठिक, एउटा जो र अर्को त्यसले हैन। जो अगुवा छ त्यसले गलत काम गर्नु हुँदैन। त्यही भएर यहाँ एउटा जो भन्ने शब्द सर्वनाम हो, त्यस्तै अर्को त्यसले भन्नेको के हो त, सर्वनाम हो है ल। अब फेरि हेरौँ। केटाहरू जे भन्छन् साथीहरू त्यही मान्छन् भनेको छ। भनेपछि यहाँ सर्वनाम के हो, यी केटाहरू जे भन्छन् साथीहरू त्यही मान्छन्। भनेपछि जे र त्यही के रहेछ त, सर्वनाम रहेछ। त्यो तपाईँले लेख्नु पर्यो यहाँ जे र अर्को त्यही है। मैले यहाँ चाहिँ सानो अक्षरले लेखेँ, तपाईँहरूले कापीमा अलिकति यो बुझेर लेख्नु होला है त ल। अब अर्को वाक्य हेरौँ त। अन्तिम वाक्य छ जसलाई घर जानु छ त्यसले निवेदन लेख्नुपर्छ भनेको छ। भनेपछि यहाँ कुन कुन सर्वनाम होला, हो जसलाई र त्यसले होइन। जसलाई घर जानु छ त्यसले निवेदन लेख्नुपर्छ। भनेपछि एउटा जसलाई भन्ने के हो त, सर्वनाम हो। अर्को त्यसले भन्ने चाहिँ सर्वनाम हो है। यसरी हामीले सर्वनाम पत्ता लगाएर यहाँ लेख्यौँ है खाली ठाउँमा। अब अर्को चाहिँ अभ्यासमा जाउँ हेरौँ त। अर्को अभ्यासमा पनि के छ त, यहाँ पनि सर्वनाम भर्नुपर्छ। अब हेरौँ है के छ। रातो पारिएका नामका सट्टामा प्रश्न बुझाउने सर्वनाम राखेर वाक्य बनाउनुस् भनेको छ। अब प्रश्न बुझाउने सर्वनाम है, जस्तो को घर गइन् हैन, के अरे को घर गयो, त्यस्तै रामले के खायो, हो यस्ता को, के, कुन हैन, कुनै, केही, कोही जस्ता प्रश्न बुझाउने शब्दहरूलाई हामी के भन्छौँ, सर्वनाम भन्छौँ है। प्रश्न बुझाउने सर्वनाम भन्छौँ, प्रश्नवाचक सर्वनाम भन्छौँ। अब यहाँ वाक्य हेरौँ र त्यही अनुसार हामीले यहाँ मिलाउँ है त के हुन्छ। एउटा उदाहरण दिएको छ यहाँ हेर्नुहोस्। बहिनी घर आइन् भनेर भनेको छ। अनि यसलाई यहाँ लेख्ने बेलामा कसरी लेखिएको छ, बहिनीको ठाउँमा यहाँ को लेखिएको छ है। को घर आइन् हो, यसरी प्रश्न गर्नु पर्यो। को घर आइन्, बहिनी घर आइन् हो कि होइन, हो यसरी हामीले
सर्वनामको प्रयोग गर्नु पर्यो। तर कस्तो सर्वनाम? प्रश्न बुझाउने सर्वनाम। यो को भनेको के हो त? को भनेको त बहिनी हो कि होइन? हो, बहिनी भनेको नाम हो। नामको सट्टामा यहाँ को आयो, त्यही भएर यसलाई नामको सट्टामा प्रयोग हुने शब्दलाई हामी के भन्छौँ? सर्वनाम भन्छौँ। त्यही भएर को भनेको सर्वनाम हो, प्रश्न बुझाउने सर्वनाम हो भनेर हामीले यहाँ थाहा पायौँ। किनकि को भनेको बहिनी होइन, यसले प्रश्न गरिरहेको छ। त्यस्तै गरिकन अब यहाँ हेर्नुहोस्, अर्को वाक्यमा जाउँ। उसले कलम हरायो भनेको छ। अब यहाँ रातो पारिएको जुन बिचमा के छ त? कलम भनेर हामीलाई यो चाहिँ रङ लगाएको छ, रातो पारिएको छ कलम भनेर। त्यसो भए यो कलमलाई हामीले बुझाउने गरी कसरी चाहिँ प्रश्न बनाउने त भन्दा उसले के हरायो हो कि होइन? हो, उसले के हरायो? यसरी हामीले यहाँ प्रश्नवाचक चिन्ह राख्नु पर्यो। प्रश्नवाचक चिन्ह राखेकै छ। ल हेरौँ, अब यहाँ मैले के गरेँ त? यो के भन्ने शब्द राखेँ। के हरायो? कलम हरायो हो। यो कलमलाई बुझाउनको लागि यहाँ के भन्ने प्रश्नवाचक सर्वनाम आइरहेको छ है, प्रश्न बुझाउने सर्वनाम। ल त्यस्तै गरी अर्कोमा जाउँ। उनीहरूले आँप र सुन्तला खाए भनेको छ। भनेपछि के हुन्छ यहाँ हेर्नुहोस् त? रातो कलरले लगाएको कुन छ? एउटा आँप छ, अर्को सुन्तला छ। त्यसो भए हामीले यहाँ के बनाउनु पर्यो प्रश्न? उनीहरूले के खाए हो कि होइन? उनीहरूले के खाए भन्दा आँप र सुन्तला खाए। यहाँ आँप र सुन्तलालाई चाहिँ के गरेको छ त? रातो चाहिँ रङ लगाइएको छ। भनेपछि आँप र सुन्तला बुझाउने सर्वनाम के हो? के। उनीहरूले के खाए हो, तपाईँले यहाँ लेख्नु पर्यो। उनीहरूले के खाए। यहाँ मैले पनि रातो कलरले नै लेखेँ, के खाए। ल यहाँ प्रश्नवाचक चिन्ह त छँदैछ। अब जाउँ अर्को वाक्यमा। अर्को वाक्यमा हेर्नुहोस् त, यहाँ बुबाले कथा भन्नुभयो भनेको छ। अनि यहाँ यो बुबाले जुन भनिएको छ, यहाँ चाहिँ के गरिएको छ? रातो कलरले, रातो रङले कोरिएको छ है। भनेपछि बुबाले भन्ने कुरालाई बुझाउन हामीले एउटा सर्वनाम प्रयोग गर्नु पर्यो, प्रश्न बुझाउने सर्वनाम। भनेपछि के हुन्छ त? कसले कथा भन्नुभयो? कसले भन्नुभयो? बुबाले हो कि होइन? हो, यसरी हामीले प्रश्न चाहिँ बनाउनु पर्यो है। कसले कथा भन्नुभयो? यसरी हामीले यहाँ चाहिँ यो कसले भन्ने शब्दले यहाँ बुबालाई बुझाइएको छ है, बुबालाई बुझाइयो। यसरी तपाईँहरूले चाहिँ यो रातो रङ लगाइएको शब्दलाई बुझाउनको लागि जुन सर्वनाम प्रयोग गरिन्छ त्यो सर्वनाम तपाईँले प्रयोग गर्नु पर्यो है। अर्को हेरौँ, गोपाल खेतमा गयो भनेको छ। अनि यहाँ गोपाललाई चाहिँ के गरिएको छ त? रातो रङ लगाइएको छ हो कि होइन? भनेपछि हामीले यहाँ के गर्नु पर्यो त? अब हेर्नुहोस् त, प्रश्न बनाउँदा को खेतमा गयो हो कि होइन? हो, को खेतमा गयो। यसरी हामीले यहाँ प्रश्न बनाउनु पर्यो। को खेतमा गयो भन्दा गोपाल खेतमा गयो। को? गोपाल हो कि होइन? हो, यसरी हामीले यो सर्वनामको प्रयोग गर्नुपर्छ है त, प्रश्न बुझाउने सर्वनाम। ल अब यहाँ हेर्नुहोस् त, यो अभ्यास नम्बर 4 मा छ। अनुच्छेद पढी सर्वनाम शब्द टिप्नुहोस् र वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। हामीले यो अनुच्छेद पढौँ अनि त्यसपछि यहाँ भएका सर्वनामहरू हामी टिपेर लेखौँ है त। ल हेरौँ के छ। हामी नेपाली हौँ, हाम्रो आफ्नै किसिमको संस्कृति छ, हामी कहाँ उमेर, साइनो आदिका आधारमा त, तिमी, तपाईँ, हजुरको प्रयोग गर्ने चलन छ। परोपकारमा विश्वास गर्ने नेपालीहरूमा म र हामीलाई भन्दा ऊ, उनी वा उनीहरूलाई बढी महत्त्व दिइँदैन। न्याय र
समानताको कुरा गर्दा को आफ्नो र को पराई भन्ने कुरालाई महत्त्व दिइन्न। आफू सही हुँदा नझुक्ने तर गल्ती भए शिर झुकाएर गल्ती स्वीकार गर्ने नेपाली चलन छ। स्वयंलाई भोलि के खाने भन्ने समस्या हुँदा पनि आफूसँग भएको कुरा आजै दान गर्न नेपालीहरू सधैँ तत्पर हुन्छन् भनेर यहाँ एउटा अनुच्छेद दिएको छ। यो अनुच्छेदबाट सर्वनामहरू हामीले टिप्नु पर्यो र तिनीहरूलाई वाक्यमा प्रयोग गर्नु पर्यो है। अब के होला त यहाँ सर्वनाम हेर्नुहोस् त। हो यो हामी यहाँ के हो सर्वनाम हो, ठिक छ। त्यस्तै त यहाँ तिमी तपाईँ हजुर यो पनि सर्वनाम हो। म यहाँ फेरि हामी आयो है, ल यो पनि सर्वनाम हो। यो हामीलाई अब नगर्दा भयो, एउटा हामी आइसकेको छ है। त्यस्तै ऊ उनी उनीहरू यो पनि सर्वनाम हो। त्यस्तै को भन्ने शब्द यहाँ को छ है, यो पनि के हो त सर्वनाम हो है। त्यस्तै आफू भन्ने शब्द यहाँ यो पनि सर्वनाम हो। के सर्वनाम रहेछ त है। अब अझै हेरौँ त केही छ यहीँ भोलि के खाने भन्ने समस्या हुँदा पनि भनेको छ नि, यो के भनेको पनि के हो त यहाँ सर्वनाम हो। यसरी हामीले सर्वनाम पत्ता लगायौँ। अब हामी चाहिँ यो सर्वनामलाई प्रयोग गरेर वाक्यहरू बनाउन सक्छौँ है त। हामीले अब वाक्य बनाउनु पर्यो। ल अब वाक्यहरू बनाऊँ है। पहिलो शब्द छ, पहिलो सर्वनाम छ हामी भनेपछि के हुन्छ त हामी खेल्न गयौँ हो। यसरी तपाईँले वाक्य बनाउनुहोस्, हामी खेल्न गयौँ। त्यस्तै अर्को हेर्नुहोस् त भन्ने शब्द छ भनेपछि के हुन्छ त घर जा हो कि होइन। यसरी हामीले वाक्य बनाउन सक्छौँ। त्यस्तै तिमी मसित बजार हिँड होइन, तिमी मसित बजार जाऊ अथवा तिमी र म खेल्न जाऊँ, यसरी पनि हामीले वाक्य बनाउन सक्छौँ। जसरी बनाउनुहोस् है। ल यहाँ तपाईँ बजार जानुभयो भनेर यसरी हामीले बनाउन सक्छौँ है सर्वनामको प्रयोग गरेर। ल त्यस्तै अर्को छ यहाँ हेर्नुहोस् त हजुर भनेको छ। हजुरले भात खानुभयो अथवा हजुरले भात खाइबक्स्यो, यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल अर्को शब्दमा जाउँ। म भन्ने सर्वनामको प्रयोग गर्नुहोस् त के हुन्छ त म नेपाली हुँ, यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ है। ल यो हामीको त मैले बनाइसकेँ। अब ऊ फुटबल खेल्न जान्छ हो कि होइन, त्यसरी। त्यस्तै अर्कोमा हेरौँ उनी मेहनती छन् भनेर यसरी हामीले भन्न सक्छौँ अथवा उनी मेहनती छिन् भनेर पनि भन्न सक्छौँ है। यसरी वाक्य बनाउनुहोस्। त्यस्तै अर्कोमा जाउँ। उनीहरूले मलाई माया गर्छन् भनेर यसरी वाक्य बनाउनुहोस् है। ल अर्को शब्दमा जाउँ। को भनेको छ। यो को आफ्नो को बिरानो भन्ने एउटा यस्तो छ, तर यसलाई वाक्य यसरी नलेख्नु होला। कसरी लेख्नु भने को भन्ने प्रश्न चाहिँ हामीले प्रयोग गर्नु पर्यो। त्यही भएर को सुत्न गयो, राम सुत्न गयो होला, सीता सुत्न गयो होला होइन, खेमराज सुत्न गयो होला भनेपछि को सुत्न गयो, यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ। को खेल्न गयो, को परिश्रमी छ। ल यसरी अब हेर्नुहोस् त अर्को शब्द छ यहाँ आफू भनेर। के हुन्छ त आफूको आफू काम गर्छ हो, यसरी वाक्य बनाउन सकिन्छ है। ल अर्कोमा जाउँ। के आज राति के सब्जी खाने हो, यसरी हामीले वाक्य बनाउन सक्छौँ है। आज राति के खाने भन्दा पनि भयो है। ल तपाईँहरूले पनि यसरी नै वाक्य बनाएर आफ्नो कापीमा लेख्नु होला है त। ल अब यहाँ हेर्नुहोस् त अभ्यास नम्बर 5मा छ।
दिएको अनुच्छेद मनमनै पढ्नुहोस् र सुरु बीच र अन्त्यमा दीर्घ इकार लागेका शब्दको सूची बनाउनुहोस् भनेको छ। ल हेर्नुहोस्, हामीलाई के गर्नु पर्यो, एउटा अनुच्छेद दिएको छ, यो अनुच्छेद हामी पढौँ र सुरुमा दीर्घ इकार लागेको, त्यस्तै गरिकन अन्त्यमा दीर्घ इकार लागेको र बिचमा दीर्घ इकार लागेको शब्दहरू हामीले खोजौँ है त। ल म पढ्दैछु। विद्यार्थी जीवन असल बानी विकासको समय हो। यस समयमा जे जस्तो बानीको विकास गर्यो उही बानी जीवनभरि रहने गर्दछ। त्यसैले यस समयमा खानपान र उठबसमा विशेष ख्याल गर्नुपर्छ। आफ्नो शरीर र व्यक्तित्वलाई फाइदा नपुग्ने कुराबाट टाढा रहनुपर्छ। यसो गर्न सके जीवनको सुखभोग गर्न सकिन्छ। जीवनमा परिश्रमी बन्नुपर्छ। परिश्रम गर्ने बानी पनि यही समयदेखि बसाउँदै गरियो भने जीवन भोगाई सजिलो हुन्छ। समयमा सुत्ने, पूर्वमा सूर्य नउदाउँदै उठ्ने तथा उचित आहार विहार गर्ने बानीको विकास गर्नुपर्छ। पढाइमा मिहिनेत गर्ने, अरूप्रति सहयोगी भावना राख्ने जस्ता बानीको विकास गर्नुपर्छ। उल्लिखित काम गर्न सके विद्यार्थी जीवनलाई सही अर्थमा सदुपयोग गरेको ठहर्छ भनेर हामीलाई भनेको छ। पछि तपाईँहरूले यो अभ्यास त पढ्नुभयो, यो अनुच्छेद त पढ्नुभयो, यहाँबाट केही कुरा पनि त तपाईँले सिक्नुभयो है। के कुरा सिक्नुभयो भन्नुहोस् त? हामीले हाम्रो यो जुन चाहिँ अहिलेको विद्यार्थी जीवन छ यो नै हाम्रो विकासको समय रहेछ। यही बेला हामीले आफूलाई परिवर्तन गर्न सक्ने रहेछौँ। हामीले चाहिँ मेहनत परिश्रम गर्ने बानी बसाउनु पर्ने रहेछ। हामीले आफ्नो जुन खानपान छ होइन, हामीले गर्ने काम छ हो त्यसमा एकदम विशेष तरिकाले ख्याल पुर्याउनु पर्ने रहेछ, एकदम धेरै ध्यान दिनुपर्ने रहेछ है। अहिलेदेखि नै पढाइमा मेहनत गर्ने र अरू कुरामा पनि परिश्रम गर्ने, बिहान उठ्दाखेरि होइन यो सूर्य उदाउनुभन्दा अगाडि नै उठ्ने, समयमा सुत्ने, यस्तो बानीको हामीले विकास गऱ्यौँ भने हामी पछि जीवनमा सफल हुन्छौँ। हामीले आफ्नो विद्यार्थी जीवन चाहिँ सदुपयोग गरेको चाहिँ मानिन्छ भनेर यहाँ हामीलाई सिकाउन खोजिएको छ है। तपाईँहरूले पनि यस्तो बानी चाहिँ बसाल्नु पर्यो। अब हामी प्रश्नमा जाउँ। हेर्नुहोस् त, यो अनुच्छेद त हामीले पढ्यौँ। अब यो पढिसकेपछि हामीलाई के भनेको थियो? सुरुमा बिचमा र अन्त्यमा दीर्घ इकार भएका शब्दहरू लेख्नु परेको थियो है। यहाँ क्वेसनमा भनेको थियो प्रश्नमा। सो ल म लेख्दैछु, सुरुमा दीर्घ भएका, सुरुमा दीर्घ भएका के हुन् हामी त्यो खोजौँ। बिचमा दीर्घ भएका के हो त्यो पनि खोजौँ। बिचमा दीर्घ भएका र त्यस्तै गरिकन अन्त्यमा दीर्घ भएका के हो त्यो पनि खोजेर लेख्यौँ है। ल तीनटा हामीले लेख्नुपर्ने छ। ल हेरौँ, सुरुमा दीर्घ भएको शब्द पहिला खोजौँ है। के छ सुरुमै दीर्घ भएको? हेरौँ त के छ यहाँ। जीवन हो। जीवन सुरुमै दीर्घ इकार छ कि छैन? जीको दीर्घ इकार छ नि हो, त्यही भएर सुरुमा दीर्घ भएको एउटा शब्द रहेछ जीवन। ल त्यस्तै गरिकन अब अर्को खोज्दै जाउँ, कहाँ भेटिन्छ त हामी हेरौँ है त। सुरुमै दीर्घ भएको यहाँ पनि जीवन नै छ है। त्यस्तै गरिकन सुरुमा दीर्घ भएको यहाँ पनि जीवन छ, हेर्नुहोस्। त्यस्तै गरिकन खोज्दै जाउँ, कहाँ छ दीर्घ? छ कहीँ? छैन। यहाँ सुरुमै दीर्घ ओ यहाँ पनि छैन, यहाँ पनि छैन। यहाँ पनि जीवन रहेछ है, त्यस्तै छैन है। सुरुमै दीर्घ भएको शब्दहरू हामीले भेटेनौँ। एउटा जीवन भन्ने शब्द चाहिँ हामीले भेटौँ। अब बिचमा दीर्घ भएको शब्दहरू हामी खोजौँ है त। के रहेछ बिचमा चाहिँ दीर्घ भएको शब्दहरू हामीले अब खोज्नुपर्ने छ। ल म तपाईँहरूलाई यहाँ खोज्न सिकाउँछु है। बिचमा दीर्घ भएको हेर्नुहोस् त, कहीँ छ बिचमा दीर्घ भएको? यहाँ छैन, यहाँ पनि छैन। यहाँ बानी, यो चाहिँ अन्तिममा दीर्घ छ है।
बानी भनेर भनेको छ, तर बानीको लेख्ने हो भने चाहिँ बिचमा दीर्घ छ, तर बानी मात्रै हुन्छ है हामीले हेर्दाखेरि। त्यस्तै अर्को हेरौँ, बिचमा दीर्घ भएको, बिचमा दीर्घ भएको कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ, विशेष ख्याल गर्नुपर्छ आफ्नो। यी शरीर भेटियो है, शरीर भन्ने शब्दमा बिचमा हेर्नुहोस् त दीर्घ इकार छ, त्यही भएर शरीर यसरी लेख्ने। अरू हेरौँ त बिचमा दीर्घ भएको, यो ह्रस्व हो, कहाँ छ हेरौँ हेरौँ, खोजौँ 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 खोजौँ, बिचमा दीर्घ भएको यो पनि ह्रस्व छ, दीर्घ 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 भएको बिचमा दीर्घ भएको छैन है, यो बिचमा ह्रस्व छ, यहाँ हामीले भेटेका छैनौँ। बिचमा दीर्घ भएको खोज्दै जाउँ, यहाँ पनि छैन। अरे यो त भेटिँदैन कि क्या हो, हेरौँ हेरौँ, यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन। यहाँ यो बानीको भन्ने छ, तर यहाँ बानी भनेको यो अन्तिममा दीर्घ हो है। उल्लिखित विद्यार्थी जीवनलाई ल रहेन रहेछ, हेर्नुहोस् त बिचमा दीर्घ भएको एउटा शरीर भन्ने शब्द रहेछ, अरू चाहिँ हामीले भेटेनौँ है त। ल अब अर्को जाउँ, अन्त्यमा दीर्घ भएको चाहिँ कतिवटा शब्द रहेछ हेरौँ ल। यहाँ हेरौँ, विद्यार्थी, यहाँ हेर्नुहोस् त ठिकै छ, अन्तिममा दीर्घ छ कि छैन, सुरुमै भेटायौँ हामीले, त्यही भएर लेख्दैछौँ विद्यार्थी। अब अर्को शब्द पनि खोज्दै जाउँ, जीवन असल, यी बानी हो, अन्तिममा दीर्घ छ हो, बानी अन्तिममा दीर्घ भएको शब्द। त्यस्तै अरू हेरौँ के छ, यस समयमा जे जस्तो बानीको विकास गर्यो उही, उही भन्ने शब्द के हो, दीर्घ छ अन्तिममा, उही। अब बानी, यो बानी त भइसक्यो, हामीले लेखिसक्यौँ। त्यस्तै जीवनभरि रहने गर्दछ, यो छैन। त्यसैले यस समयमा खानपान र उठबसमा विशेष ख्याल गर्नुपर्छ, आफ्नो शरीर र व्यक्तित्वलाई फाइदा नपुग्ने कुराबाट टाढा रहनुपर्छ। यसो गर्न सके जीवनको सुखभोग गर्न सकिन्छ। जीवनमा यी परिश्रमी, हेर्नुहोस् त, यी परिश्रमी भन्ने शब्द छ, अन्तिममा के छ, दीर्घ छ, परिश्रमी भेटाइयो, यसरी बन्नुपर्छ, परिश्रम गर्ने बानी, यहाँ यो बानी भेटाइयो, हामीले बानी चाहिँ लेखिसकेका छौँ, पनि अन्तिममा दीर्घ छैन, यही हो, यहीमा अन्तिममा दीर्घ छ, त्यही भएर यहाँ लेख्नुहोस् यही हो। समयदेखि बसाउँदै गरियो भने जीवन भोगाइ सजिलो हुन्छ। अन्तिममा दीर्घ छैन छैन छैन, कहाँ छ खोजौँ खोजौँ, यहाँ पनि छैन। यहाँ फेरि भेटियो बानी भन्ने शब्द, तर यो पनि होइन, त्यसैले खोजौँ, अरू खोजौँ, मिहिनेत गर्ने अरूप्रति, यी यहाँ भेट्यो है, सहयोगी, सहयोगीको अन्तिममा के छ, दीर्घ इकार छ, सहयोगी, यसरी हामीले लेखौँ है त। भावना राख्ने जस्ता, यहाँ पनि बानी छ, यो हामीले लेखिसक्यौँ। विकास गर्नुपर्छ, उल्लिखित काम गर्न सके विद्यार्थी, विद्यार्थी पनि हामीले लेखिसक्यौँ है अगाडि नै। जीवनलाई सही अर्थमा सदुपयोग गरेको ठहर छ यी। ल यति रहेछ, सुरुमा दीर्घ भएको जीवन भन्ने शब्द हामीले भेटायौँ, बिचमा दीर्घ भएको शरीर भन्ने शब्द भेटायौँ, र अन्त्यमा दीर्घ भएको विद्यार्थी, बानी, उही, परिश्रमी, यही, सहयोगी, यस्ता शब्दहरू हामीले भेटायौँ है त। हो, तपाईँहरूले पनि अनुच्छेदबाट यस्ता शब्दहरू खोजेर लेख्नु होला है त भाइ बहिनीहरू। ल अब यो अभ्यास हाम्रो सकिएको छ। अर्को अभ्यास हेरौँ त, यहाँ के छ, 6 नम्बरको अभ्यासमा यहाँ भनिएको छ, कुमार यवकृत पाठको अन्तिम अनुच्छेदबाट दीर्घ इकार लागेका शब्दको सूची बनाई शिक्षकलाई देखाउनुहोस् भनेको छ है। अब जुन हामीले यो पाठ पढ्यौँ, पाठ 2 कुमार यवकृत भन्ने कथा, त्यसकै हामी व्याकरण अभ्यास गर्दै थियौँ। हो, त्यो कुमार यवकृत भन्ने पाठको अन्तिम अनुच्छेदबाट दीर्घ इकार लागेका शब्दहरू चाहिँ हामीले लेख्नु पर्यो। त यसो भए म तपाईँलाई देखाउँछु है त। ल यहाँ हेरौँ, यो पाठ छ, यहाँ पाठको अन्तिम अनुच्छेद, यो अन्तिम अनुच्छेद हो। यहाँबाट हामीले चाहिँ दीर्घ इकार लागेका शब्दहरू के हुन् त हेरौँ है। यहाँ हेर्नुहोस्, एउटा यवकृत, यहाँ दीर्घ इकार लागेको छ, यी यहाँ दीर्घ इकार लागेको छ। त्यस्तै अरू के छ त, नगरी, यहाँ दीर्घ इकार,
उनी, यहाँ दीर्घ इकार। त्यस्तै गरिकन अर्कोमा जाउँ, नदी, यहाँ पनि दीर्घ इकार है। त्यस्तै गरिकन अरू के छ त? अरू छैन, यतिमा नै के छ? दीर्घ इकार छ। यसरी हामीले दीर्घ इकार लागेका शब्दहरू खोज्न सक्छौँ अनि लेख्नुपर्छ है त। ल, यो हाम्रो अभ्यास सकिएको छ। अब हामी अर्को अभ्यास हेरौँ न त के रहेछ त है भाइ बहिनीहरू। ल अब यहाँ हेर्नुहोस् त, सुनाइ र बोलाइको अभ्यास छ। अब यो अभ्यास चाहिँ यहाँ गराउन मिल्दैन, किनभने यो चाहिँ तपाईँहरूलाई कक्षामा गुरुहरूले केही कुरा सुनाउनुहुन्छ होइन, कसैको आवाजमा केही कुरा सुनाउनुहुन्छ हो, त्यो आवाजमा के भनिएको छ त्यो कुरा सुनेर मनन गरेर तपाईँहरूले चाहिँ यो लेख्नुपर्ने हुन्छ, यो खाली ठाउँ भर्नुपर्ने हुन्छ, यो जोडा मिलाउनु पर्ने हुन्छ है। यसरी जोडा मिलाउनु होला। र यहाँ प्रश्न उत्तर पनि भनेको छ, यो प्रश्न उत्तरहरू यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। त्यही भएर यी पछाडिका अभ्यासहरू हामी अब हेर्दैनौँ, यो तपाईँहरू आफै हेर्नुहोला। र हामी अब बिदा लिन्छौँ, हामीले यति नै गऱ्यौँ। अर्को भिडियोमा हामी अर्को पाठ है, यो पाठ हेर्नुहोस् त, पाठ 3 नेपाली संस्कृति भन्ने निबन्ध चाहिँ पढ्नेछौँ। एकदम रमाइलो निबन्ध छ यो। हाम्रो संस्कृति के छ, हाम्रो परम्परा के छ, हामी त्यो पढ्नेछौँ। र त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त कमेन्टमा तपाईँहरूले प्रतिक्रिया दिनुहोला है त। र हजुरहरूलाई केही कुरा नबुझे जस्तो लाग्छ अथवा केही कुरा बुझ्नु भएन भने र हाम्रो नेपाल अनलाइन स्कुलको टिमलाई केही सुझाव दिन मन लागेको छ भने यो नम्बर टिप्नुहोस्, 9849595895 98 495 95 8 95 हो। यो नम्बरमा तपाईँले भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। र हामीसँग नि भाइ बहिनीहरू टिकटक, फेसबुक, ट्विटर, इन्स्टाग्राम पनि छ। तपाईँहरूले टिकटक, फेसबुक त चलाउनुहुन्छ हो, त्यहाँ टिकटकमा, फेसबुकमा अथवा ट्विटर, इन्स्टाग्राम पनि चलाउनुहुन्छ भने त्यहाँ तपाईँले नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस्। हामीले त्यहाँ रमाइलो रमाइलो भिडियोहरू हालेका छौँ, त्यस्तै पाठको भिडियो पनि हालेका छौँ। तपाईँहरूले त्यो भिडियो हेरेर धेरैभन्दा धेरै ज्ञान दिन सक्नुहुन्छ। यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज यहाँबाट बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।